नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निक्स युट्युब च्यानलमा। आजको भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ किनभने यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु तपाईहरु कसरी आफ्नो मोबाइलबाट WhatsApp स्ट्याटस बनाउन सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला। साथीहरु, यदि तपाईहरु पनि आफ्नो मोबाइलमा WhatsApp स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ भने सिम्पली तपाईहरुलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ जुन तपाईहरु मेरो भिडियोको डिस्क्रिप्सन पार्टमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाई आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि प्लस आइकन भन्ने जुन अप्सन छ सिम्पली यसमा क्लिक गर्नु होला। 16:9 रेसियो सिलेक्ट गर्नु होला। यति गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। सिम्पली तपाई माथि हेर्न सक्नुहुन्छ मिडिया अप्सन, सिम्पली यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। सिम्पली तपाईहरु कुनै एउटा ब्याकग्राउन्ड सिलेक्ट गरिदिनु होला र ब्याकग्राउन्ड सिलेक्ट गरिसकेपछि तपाई आफ्नो ब्याकग्राउन्डको लेन्थ मिनिमम 15 सेकेन्डसम्म राख्नु होला र 15 सेकेन्डसम्म राखिसकेपछि अब तपाईहरुले के गर्नुपर्छ भने तपाईहरुलाई एउटा भिडियो डाउनलोड गर्नुपर्छ जुन तपाईहरु मेरो भिडियोको डिस्क्रिप्सन पार्टमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यो भिडियो डाउनलोड गरिसकेपछि तपाईं आफ्नो काइनमास्टरमा यो भिडियोलाई इम्पोर्ट गर्नु होला र इम्पोर्ट गरिसकेपछि तपाईहरु यो भिडियोको साइजलाई फुल स्क्रिनमा गरिदिनु होला। र फुल स्क्रिनमा गरिदिसकेपछि अब तपाईहरुले के गर्नुपर्छ भने साथीहरु, अब तपाईहरुलाई सिम्पली लेयर भन्ने जुन अप्सन छ सिम्पली यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि मिडिया भन्ने अप्सन सिलेक्ट गरिदिनु होला। मिडिया भन्ने अप्सन सिलेक्ट गरिसकेपछि अब तपाईहरु कुन फोटो यो भिडियोमा इम्पोर्ट गर्नुहुन्छ सिम्पली त्यो फोटो सिलेक्ट गरिदिनु होला। र सिलेक्ट गरिसकेपछि अब तपाईहरुलाई यो फोटोलाई एडजस्ट गर्नुपर्छ भिडियो फाइलको साइज अनुसार र एडजस्ट गर्नका लागि फोटो लेयरमा क्लिक गरेर तपाई आफ्नो यो फोटोलाई एडजस्ट गर्न सक्नुहुन्छ र सिम्पली तपाई आफ्नो यो फोटोलाई एडजस्ट गरिहाल्नु होला। एडजस्ट गरिसकेपछि राइट साइडमा तपाईँ मार्क्स भन्ने अप्सन हेर्न सक्नुहुन्छ। सिम्पली यसलाई इनेबल गरिदिनु होला र इनेबल गरिसकेपछि तल तपाईँ हेर्न सक्नुहुन्छ फिचर भन्ने अप्सन, सिम्पली यसलाई हल्का तपाईहरु बढाउन सक्नुहुन्छ अथवा घटाउन सक्नुहुन्छ तपाईँ आफ्नो फोटो अनुसार। यति गरिसकेपछि अब तपाईहरुलाई के गर्नुपर्छ भने फेरि पनि एकपल्ट फोटो लेयरमा क्लिक गर्नु होला र स्क्रोल डाउन गरेर ब्लेन्डिङ भन्ने जुन अप्सन आउँछ सिम्पली यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि सिम्पली तपाईहरुलाई के गर्नुपर्छ भने स्क्रिन भन्ने जुन अप्सन छ सिम्पली यसलाई सिलेक्ट गरिहाल्नु होला र तपाईहरु आफ्नो फोटो अनुसार ओपेसिटीलाई एडजस्ट गर्न सक्नुहुन्छ। साथीहरु, यति गरिसकेपछि अब तपाईहरुलाई एउटा सानो सेटिङ गर्नुपर्छ। अब सिम्पली एकपल्ट ब्याक आउनु होला। तपाईँ माथि हेर्न सक्नुहुन्छ एडजस्टमेन्ट, यसमा क्लिक गरेर तपाईँ आफ्नो फोटोको लाइट बढाउन सक्नुहुन्छ, कन्ट्रास्ट बढाउन सक्नुहुन्छ, सेचुरेसन बढाउन सक्नुहुन्छ। तपाईहरु यहाँबाट यो सेटिङहरु गर्न सक्नुहुन्छ। तपाईहरुको फोटोमा के कस्तो कमी छ तपाईहरु यहाँबाट लाइटहरु मिलाउन सक्नुहुन्छ र तपाईहरु यो लाइटहरु मिलाइदिसकेपछि अब सिम्पली तपाईहरुलाई ब्याक आउनु पर्छ र ब्याक आइसकेपछि माथि तपाईँ हेर्न सक्नुहुन्छ कलर फिल्टर, यसमा सिलेक्ट गरेर कोल्ड सिलेक्ट गर्नु होला र कोल्ड C1 मा सिलेक्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईँ लेफ्ट साइडमा शेयर भन्ने जुन अप्सन छ सिम्पली यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईहरु यहाँको यो भिडियोलाई एक्सपोर्ट गरेर तपाईँ आफ्नो सोसियल मिडियामा अपलोड गर्न सक्नुहुन्छ। साथीहरु, भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला।